अब हामी डिस्कस गर्छौं एउटा न्यू सब्जेक्ट हो जसको नाम छ प्याथोफिजियोलोजी। सो यो यस सब्जेक्टमा हामी मेन कुरा के पढ्छौं त दुईटा वर्ड छ, एउटा प्याथो अर्को फिजियोलोजी। अब हेर प्याथो मिन के हुन्छ र फिजियोलोजीको मिन्स के हुन्छ। प्याथोको मिन्स हुन्छ कुनै पनि किसिमको जुन हाम्रो शारीरिक खराबी हुन्छ हैन, जुन एउटा ब्याड चेन्ज हामी भन्छौं त्यसलाई हामी प्याथो भन्छौं। र फिजियोलोजी मिन्स हुन्छ फंक्सन, फिजियोलोजीको मिन्स हुन्छ फंक्सन। सो प्याथोफिजियोलोजीको एउटा सिम्पल डेफिनेसन हामीले के भन्न सक्छौं कि इट इज अ स्टडी। सबभन्दा पहिले यो स्टडी हो, इट इज अ स्टडी। के को स्टडी हो त? सो इट इज अ स्टडी अफ चेन्जेस अफ normal mechanical physical and biochemical function। यानी यो चाहिँ यस्तो चेन्जेस हो जसमा चाहिँ के हुन्छ त तपाईलाई एउटा जुन नर्मल हाम्रो बडीको कुनै पनि पार्टमा जब कुनै पनि नर्मल उसको मेकानिकल फंक्सन छ या फिजिकल फंक्सन छ या बायोलोजिकल बायोकेमिकल फंक्सन छ, त्यसमा कुनै पनि किसिमको कारणले चेन्ज आयो हैन। चेन्ज भन्नको मतलब कस्तो चेन्ज हुनु पर्यो? नेगेटिभ चेन्ज हुनु पर्यो। कस्तो चेन्ज हुनु पर्यो? नेगेटिभ चेन्जेस हुनु पर्यो है। यानी उसको फंक्सनमा केही न केही हिसाबले गडबड हुनु पर्यो र त्यो गडबड भने कि खराबी हुनु पर्यो। र त्यो खराबी किन हुन सक्छ? त्यो खराबी हुन सक्छ या त कुनै प्याथोजेनको कारणले गर्दाखेरि। प्याथोजेन भनेको अब प्याथोजेन ब्याक्टेरिया, भाइरस, फंगाई जे पनि हुन सक्छ। अर्को या त कुनै मेटाबोलिक डिजअर्डरको कारणले गर्दाखेरि। मेटाबोलिक डिजअर्डर जस्तो इक्जाम्पलको लागि कसैलाई डायबिटिज मेलाइटस छ हैन, डायबिटिज लागेको छ कसै मान्छेलाई भने डायबिटिज मेलाइटस एउटा मेटाबोलिक डिजअर्डर हो र यसले कारणले गर्दाखेरि पनि के हुन्छ, कति अर्ग्यानहरु राम्ररी काम गर्दैनन्। या त कुनै एक्सिडेन्ट भइहाल्यो हैन, सो ट्रमा एक्सिडेन्ट भयो र एक्सिडेन्टको कारणले गर्दाखेरि त्यो अर्ग्यान ड्यामेज भयो र त्यसले गर्दाखेरि काम गर्न सकेन। सो बेसिकली प्याथोफिजियोलोजीमा हामी कुनै पनि जुन प्याथोजेन हुन्छ, आइदर प्याथोजेन के हुन सक्छ? प्याथोजेन भनेको जस्तो ब्याक्टेरिया भयो, भाइरस भयो, फंगाई भयो, प्यारासाइट भयो। यो ब्याक्टेरिया, भाइरस, फंगाई, प्यारासाइट हेल्मिन्स हैन, यस्तो कुराहरूले या कुनै मेटाबोलिक डिजअर्डर जस्तो डायबिटिज मेलाइटस भयो या ट्रमा भयो, तिनीहरूले गर्दाखेरि जुन हाम्रो बडीको जुन नर्मल मेकानिकल फंक्सन, फिजिकल फंक्सन वा बायोकेमिकल फंक्सन हुन्छ कुनै पर्टिकुलर अर्ग्यानको पुरै बडीको केही चेन्जेस आउँछ र त्यो चेन्जेसलाई हामी जुन स्टडी गर्छौं त्यसैलाई हामी के भन्छौं? प्याथोफिजियोलोजी। यानी प्याथोफिजियोलोजी मिन्स हुन्छ नर्मल फंक्सन। सो नर्मल फंक्सनमा केही खराबी आयो यानी प्याथो भयो र त्यसको हामी जुन स्टडी गरिरहेछौं त्यसलाई हामी भन्छौं प्याथोफिजियोलोजी। अब अर्को कुरा प्याथोजेन भनेको के हुन्छ त हैन? प्याथोजेन, व्हाट इज प्याथोजेन? सो प्याथोजेन भनेको मैले के भने, प्याथोजेन भनेको एजेन्ट that causes pathological changes। यस्तो एजेन्ट जसले हाम्रो पर्टिकुलर शरीरहरुमा जुन प्याथोलोजिकल चेन्जेसहरु ल्याउँछ त्यसलाई हामी प्याथोजेनहरु भन्छौं। र प्याथोजेनहरु जुन हुन्छ त्यो एजेन्टहरु भनेको कस्तो हुन्छ? त्यो एजेन्टहरु भनेको माइक्रो अर्गानिजम हुन्छ। के हुन्छन्? प्राय माइक्रो अर्गानिजम हुन्छन् प्राय। तर यो तपाईलाई माइक्रो अर्गानिजम के पर्छ त? माइक्रो अर्गानिजममा तपाईलाई पर्छ ब्याक्टेरिया, भाइरस हैन, फंगाई। तर केही मात्रामा केही अर्गानिजम हामी आँखाले पनि हेर्न सक्छौं। जस्तो एक्जाम्पलको लागि प्यारासाइट, त्यो चाहिँ माइक्रो अर्गानिजम भएन तर त्यो प्याथोजेन त हो। प्यारासाइट यिनीहरु के हो? प्याथोजेन्सहरु भयो। अब त्यही हुन्छ, प्याथोजेन्स भनेको आर द अर्गानिजम त्यो अर्गानिजम माइक्रो अर्गानिजम पनि हुन सक्छ र यस्तो प्यारासाइट जस्तो पनि अर्गानिजम हुन सक्छ या कुनै वर्महरु टाइपको पनि हुन सक्छ है। माइक्रो अर्गानिजममा चाहिँ ब्याक्टेरिया, भाइरस र फंगाईहरु हुन्छन् र यो अर्गानिजमहरुले हाम्रो शरीरमा के गर्न सक्छ? केही न केही प्याथोलोजिकल चेन्जेस ल्याउन सक्छन्। प्याथोलोजिकल चेन्जेस भनेको खराबीहरु, हाम्रो शरीरको जुन नर्मल फंक्सन छ त्यसमा खराबीहरु ल्याउन सक्छ, त्यही भएर यसलाई हामी प्याथोजेन भन्छौं। दुई चारवटा नाम चाहिँ सबैको नाम चाहिँ जानिराख्नु पर्यो। जस्तो भाइरसमा दुई चारवटा नाम याद राखौं त। आजकल एउटा एकदम इम्पोर्टेन्ट भाइरस छ के? कोरोना भाइरस। कोरोना भाइरस। अर्को भनेको एडिनो भाइरस, रुगाखोकी गराउने राइनो भाइरस, एचआईभी एड्स गराउने एचआईभी भाइरस हैन। यसै गरी डिफरेन्ट भाइरस, हेपाटाइटिस गराउने हेपाटाइटिस भाइरस हैन। सो डिफरेन्ट भाइरसहरु छन्।
अब भाइरसहरुमा के हुन्छ त भाइरसहरु भनेको तपाईलाई युजुअली चाहिँ असेलुलर अर्गानिजम हो असेलुलर भनेको एउटा कुनै पनि पर्टिकुलर सेल हुँदैन के भाइरसमा र भाइरसहरु भनेको के हुन्छ त तिनीहरु भनेको जिनोमिक मटेरियल हो खासमा जिनोमिक मटेरियल हो खासमा जिनोमिक मटेरियल यानी कि भाइरससँग प्राकृत जेनेटिक मटेरियलको रूपमा आरएनए हुन्छ या त डीएनए हुन्छ है जसो डीएनए हुन सक्छ या त आरएनए हुन सक्छ सो भाइरस भनेको सबभन्दा सानो पार्टिकलहरु नर्मल माइक्रोस्कोपले पनि हेर्न सकिदैन यसलाई हेर्नको लागि हामीलाई चाहिँ इलेक्ट्रोन माइक्रोस्कोपी चाहिन्छ के चाहिन्छ इलेक्ट्रोन माइक्रोस्कोपी चाहिन्छ हैन र यो इलेक्ट्रोन माइक्रोस्कोपीको मद्दतले मात्र हामी भाइरसलाई हेर्न पाउँछौं भाइरसमा दुई किसिमको भाइरस छन् यानी एउटा डीएनए वाला भाइरस एउटा आरएनए वाला भाइरस सो कुनै भाइरसमा डीएनए जिनोमिक मटेरियलको रूपमा हुन्छ भने कुनै भाइरसमा आरएनए जिनोमिक मटेरियलको रूपमा हुन्छ यानी त्यो भाइरसको पछि गएर उले यदि मानौ कि मल्टिप्लाई गर्नु पर्यो भने उले अब आरएनए उसको शरीरमा आरएनए हुन सक्छ या डीएनए हुन सक्छ है अब ब्याक्टेरिया भनेको खासै त भन्नु पर्दैन होला ब्याक्टेरिया सबैले थाहा छ ब्याक्टेरिया भनेको चाहिँ योहरु भनेको चाहिँ सेलुलर स्ट्रक्चर हो सो युनिसेलुलर हुन्छ के हुन्छ एउटा सेलले बनेको स्ट्रक्चर हो युनिसेलुलर स्ट्रक्चर हैन र ब्याक्टेरियाहरुले सधैं डिजीज लगाएर हुन्छ जस्तो एक्जाम्पलको लागि टाइफाइड कुन ब्याक्टेरियाले लगाउँछ टाइफाइड लगाउने ब्याक्टेरियाको नाम हो साल्मोनेला साल्मोनेला टाइफाइड त्यसैगरी ट्युबरकुलोसिस लगाउने जस्तो टीबी भन्छ नि हामी ट्युबरकुलोसिस लगाउने ब्याक्टेरियाको नाम के हो माइकोबैक्टेरियम ट्युबरकुलोसिस माइकोबैक्टेरियम ट्युबरकुलोसिस अबको हामी डिस्कसनमा एउटा एकदम इम्पोर्टेन्ट टपिकको कुरा गर्छौं त्यसको नाम हो पेप्टिक अल्सर के रे पेप्टिक अल्सर अब हेर्नुस् पेप्टिक अल्सर बुझ्न भन्दा पहिला दुईटा वर्ड बुझ्नुस् पेप्टिक भनेको के हो अल्सर भनेको के हो पेप्टिक मतलब हुन्छ तपाईले के स्टोमक र अर्को हुन्छ तपाईलाई इन्टेस्टाइन र अल्सर भनेको के हुन्छ अल्सर भनेको तपाईलाई नेक्रोज्ड एरिया अफ स्टोमक र इन्टेस्टाइन अब तपाईले यो सोच्नु होला एरिया भनेको त बुझ्यो त नेक्रोज्ड भनेको के हो यो बुझ्नु पर्यो हेर्नुस् नेक्रोज्ड को मिनिङ बुझ्न भन्दा पहिला हामी नेक्रोसिस बुझ्नु पर्छ हामीले के बुझ्नु पर्छ नेक्रोसिस So we have to understand what is necrosis. कस्तो चलेन ल सो हामी के कुरा गर्दैथ्यौं नेक्रोसिस भनेको के हैन नेक्रोसिस सो नेक्रोसिस भनेको हुन्छ तपाईले सेल डेथ के त सेल डेथ नेक्रोसिस को मिनिङ हुन्छ सेल डेथ कुनै पनि सेलको डेथ हुनुलाई हामी भन्छौं नेक्रोसिस सो सेल डेथ हुने दुईटा तरिका हुन्छ एउटा भनेको सेल आफै मर्छ अर्को भनेको हेर्नुस् यस्तो म एक्जाम्पल दिन्छु तपाईले यो कुनै मान्छे छ यो मान्छे मानौ कि मर्यो लेट्स सपोज ही इज डेड नाउ मान्छे के भइसक्यो डेड भइसक्यो अब यो मान्छे मर्यो भने यसको मर्ने कारण दुईटा हुन सक्ला कि त यसले आफै मर्छ यो आफै मर्न सक्छ त्यसलाई हामी के भन्छौं सुसाइड कि त यसको के भयो होला मर्डर अरूले मारेको होला हैन त सेलमा पनि दुईटा मात्रै कुरा हुन सक्छ सेल कि त आफै मर्न सक्छ त आफै मर्यो भने त्यसलाई हामी सुसाइड भन्छौं त सेलले जुन सुसाइड गर्छ त्यसलाई हामी भन्छौं एपोप्टोसिस के भन्छ हामी एपोप्टोसिस के एपोप्टोसिस सो एपोप्टोसिस इज अ टाइप अफ सेल डेथ वेयर द सेल डेथ अकर्स बाइ इट्स ओन यानी कि आफैले सेल डेथको अकर हुन्छ यसलाई कसैले मार्दैन त्यसलाई हामी के भन्छौं एपोप्टोसिस र अर्को तपाईले के हुन्छ अर्को भनेको नेक्रोसिस हैन त नेक्रोसिस भनेको के हुन्छ मर्डर जस्तो भयो के यानी कि सेल आफै मरेको हैन यसले अरु कसैको कारणले यो के मुखको मरेको हो के आफै मरेको हैन मर्डर भएको हो सेलको अरु कुनै कारणले जस्तो लेट सपोज ब्याक्टेरियाले भाइरसले कुनै प्रोटिनले केही इन्जाइमले सेललाई मार्यो भने हामी त्यसलाई के भन्ने नेक्रोसिस त्यसलाई के भन्ने नेक्रोसिस तर आफै सेल मर्यो भने त्यसलाई के भन्ने एपोप्टोसिस सो नेक्रोसिस इज अ टाइप अफ सेल डेथ वेयर एनी पैथोजन or any के भन्छ external agent kill the cell or damage the cell but apoptosis is a type of cell death where the cell death occurs by on its own आफैले मर्छ त्यसलाई भने हामी भन्छौं एपोप्टोसिस अब हामी चाहिँ पेप्टिक अल्सरको प्याथोजेनेसिस को बारे पढ्छौं यानी पेप्टिक अल्सर कसरी हुन्छ भनेर सो जुन प्रोसेस अनुसार हुन्छ त्यसलाई हामी भन्छौं प्याथोजेनेसिस सबभन्दा पहिला बुझ्नु पर्यो पेप्टिक अल्सरमा एक्चुअली के हुन्छ पहिला स्टोमक बुझ्नु पर्ने लेट्स सपोज यो हाम्रो स्टोमक छ यो हाम्रो के छ स्टोमक छ त स्टोमकमा तपाईले सबभन्दा जुन भित्रको लेयर हुन्छ यसरी
यो लेयर भनेको तपाईले के हो त यो स्टोमकको वाल भयो है यो स्टोमक के भयो वाल भयो र यो जुन लेयर छ यो जुन लेयर यसरी हेरिरहनु भएको छ यसलाई हामी म्युकोजा लेयर भन्छौं के भन्छौं यसलाई म्युकोजाको लेयर भन्छौं के को लेयर भन्छौं म्युकोजाको लेयर भन्छौं सो यो जुन स्टोमकको यो लेयर छ यसलाई के भन्छ हामी के लेयर भन्छौं रे म्युकोजा भन्छौं अब यो म्युकोजामा के छ स्पेशल कुरा त हेर्नुस् अरु कुनै पनि ठाउँको म्युकोजा जुन हुन्छ दैट इज नट रेजिस्टेन्ट फ्रम एसिड हेर्नुस् बाकी सबैको म्युकोजा के हुन्छ बाकी ठाउँको म्युकोजाहरू एसिडबाट रेजिस्टेन्ट हुँदैन तर स्टोमकको म्युकोजा जुन हुन्छ त्यसले एसिडलाई पनि रेजिस्ट गर्न सक्छ यानी कि स्टोमकको म्युकोजा क्यान रेजिस्ट एसिड सो अदर म्युकोजा जुन हुन्छ अदर ठाउँको यानी कि अदर सपोज इन्टेस्टाइनहरुको म्युकोजा हुन्छ त्योहरु भनेको एसिड प्रति के हुन्छ तपाईलाई रेजिस्टेन्ट हुँदैन यानी कि एसिड क्यान बर्न द म्युकोजा यानी कि अरु सबै ठाउँको इन्टेस्टाइनको म्युकोजाहरुलाई एसिडले बर्न गर्न सक्छ एसिडले के गर्न सक्छ जलाइदिन सक्छ तर स्टोमकको म्युकोजासँग यस्तो प्रोपर्टी छ कि त्यसलाई चाहिँ एसिडले पनि जलाउन सक्दैन हैन सो दिस म्युकोजा डु नट बर्न बाइ एसिडले पनि यसलाई के गर्न सक्दैन रे बर्न गर्न सक्दैन सो भेरी इम्पोर्टेन्ट पोइन्ट कि त्यही भएर त हाम्रो स्टोमकमा एसिड निस्किन्छ र हामीलाई खासै प्रब्लम भइरा हुँदैन हुन त हाम्रो स्टोमकको जुन एसिड हुन्छ त्यसको पीएच एकदम हाइली एसिडिक छ जुन स्टोमकमा जुन एसिड निस्किन्छ त्यो के हो हाइड्रोक्लोरिक एसिड हो र यो के हुन्छ हाइली एसिडिक हुन्छ एकदम यानी कि तपाईलाई लागिरा होला डाइल्युट एसिड हुन्छ भने हुँदैन कन्सन्ट्रेटेड एसिड हुन्छ तैपनि स्टोमकको म्युकोजाले त्यसले के पनि जलाउन पाउँदैन सो यो एक्चुअली नर्मल मान्छेमा एसिडले म्युकोजाले के पनि गडबड चाहिँ गर्दैन के पनि किसिमको ड्यामेज चाहिँ गर्दैन पेप्टिक अल्सर हुनको लागि तपाईले के हुनु पर्यो हेर्नुस् त हामीहरुको स्टोमकमा के छ स्टोमक हैज बैरियर मेकानिजम या यसैलाई हामी डिफेन्स मेकानिजम भन्छौं व्हिच प्रिभेन्ट फ्रम अल्सर स्टोमकलाई अल्सर नहुन दिनको लागि स्टोमकसँग एउटा ब्यारियर मेकानिजम एउटा डिफेन्स मेकानिजम छ जसले यसलाई अल्सरबाट बचाउँछ अल्सरबाट हुन दिदैन त के हो त्यो ब्यारियर मेकानिजम त पहिला त्यो हेरौं अनि त्यसपछि हामी हेर्ने जस्तो हामीलाई थाहा पाइहाल्यौं के उसको डिफेन्स मेकानिजम छ र त्यही डिफेन्स मेकानिजमहरुमा केही किसिमको गडबड भयो भने अल्सर भइहाल्छ हैन त हामी हेर्छौं पहिला कि डिफेन्स मेकानिजमहरु के छन् सबभन्दा पहिलो डिफेन्स जुन हुन्छ स्टोमकमा सबभन्दा फर्स्ट डिफेन्स जुन छ त्यो भनेको म्युकोजा हो हाम्रो के म्युकोजा ग्यास्ट्रिक म्युकोजा सो म्युकोजा अफ स्टोमक नै एउटा पहिलो डिफेन्स मेकानिजम हो हेर्नुस् जुन स्टोमकको म्युकोजा छ यो स्टोमकको म्युकोजामा के हुन सक्छ त यो म्युकोजा जुन छ यो म्युकोजामा एसिडले केही पनि गर्न सकिरा हुँदैन हैन सो म्युकोजाले एउटा ब्यारियर जस्तो काम गरिरा हुन्छ भित्र हेर्नुस् भित्रको वाललाई यानी कि भित्रमा मसलहरु पनि छन् यो भित्रमा तपाईले कोलाजन फाइबरहरु पनि छन् तर यो कोलाजन फाइबर मसललाई पहिला अट्याक गर्नको लागि पहिला त म्युकोजालाई क्रस गर्नु पर्यो अनि नै भित्र जान सक्छ एसिड तर म्युकोजालाई एसिडले केही फरकै पार्न सक्दैन त्यही भएर म्युकोजा पनि के हो एउटा डिफेन्स मेकानिजम हो तर मानौ कुनै कारणवश मेरो म्युकोजा ड्यामेज भइहाल्यो मानौ यति एरियामा मेरो म्युकोजा छैन अब एसिडले डाइरेक्ट भित्र अट्याक गर्न सक्छ कि सक्दैन सक्छ हैन अब त म्युकोजा छैन मानौ यति एरियामा भने अब एसिडले डाइरेक्ट अट्याक गर्न सक्छ अब एसिडले डाइरेक्ट अट्याक गरे भने के हुन्छ यो एरियामा त्यसले एसिडले जलाउन थाल्छ अनि हामीलाई पेन पनि हुन थाल्छ हामीलाई अझै खाल्डो भइहाल्छ यो एरियामा अनि अल्सर जस्तो भइहाल्छ हैन तपाईले के बुझ्नु पर्यो कि हाम्रो जुन एसिड जुन छ एसिडले चाहिँ त्यति बेलासम्म स्टोमकले केही गर्दैन जबसम्म म्युकोजा छ त्यहाँ इफ म्युकोजाको लेयरमा केही गडबड आउँछ भने मात्रै एसिडले त्यसलाई ड्यामेज गर्न सक्छ स्टोमकलाई नत्र जबसम्म म्युकोजा छ अप टु व्हेन देयर इज प्रेजेन्स अफ म्युकोजा देयर इज द के भन्छ जुन स्टोमक छ दैट इज सेफ फ्रम एसिड अनदर थिङ देयर इज प्रेजेन्स अफ बाइकार्बोनेट इन म्युकोजा लेयरमा एउटा बेस पाइन्छ म्युकोजा अफ स्टोमक म्युकोजा लेयरमा के पाइन्छ बेस पाइन्छ त्यो बेस के हो बाइकार्बोनेट बेस के हो बाइकार्बोनेट सो यो बेस यहाँ मानौ कि यहाँ बेसिक बेस पनि छ
अब त एसिड पनि छ, त्यो एसिडले एट्याक गर्न जब आउँछ त त्यहाँ अलरेडी बेस त छ नि, त्यो एसिड बेस रियाक्ट गरेर पानी पनि बनिहाल्छ। यानी तपाईँ के बुझ्नुभयो कि एसिडबाट बच्नका लागि स्टोम्याकसँग एउटा अझै कुरा के छ, बेस पनि छ। सो स्टोम्याकको म्युकोजामा बेसहरू पाइन्छ र त्यही कारणले गर्दाखेरि तपाईँले स्टोम्याकलाई यो पनि एउटा स्टोम्याकको बचावको मेकानिजम हो, यसले पनि अल्सर हुन दिँदा हुँदैन। अर्को कुरा, स्टोम्याकमा आइजिए एन्टिबडी पाइन्छ। के पाइन्छ? आइजिए एन्टी, यो म्युकोजा जुन हुन्छ म्युकोजामा के पनि पाइन्छ अरे, आइजिए एन्टिबडी। अब तपाईँलाई लाग्छ आइजिए एन्टिबडी के हो? आइजिए एन्टिबडी त्यो एन्टिबडी हो द्याट प्रिभेन्ट इन्फेक्सन, जसले केबाट बचाउँछ स्टोम्याकलाई? इन्फेक्सनबाट बचाउँछ। र मैले पहिला पनि भनेछु एउटा ब्याक्टेरिया छ जसले अल्सर गराउँछ, त्यो ब्याक्टेरियाको नाम के हो? एच पाइलोरी, होइन हो, एच पाइलोरी, यानी हेलिकोब्याक्टर पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी। अब यो हेलिकोब्याक्टर पाइलोरी जुन ब्याक्टेरिया छ बहुत खतरनाक ब्याक्टेरिया हो। यसैले के गरेर हुन्छ? यसैले के गरेर हुन्छ? अल्सर गरेर हुन्छ। यसैले के गरेर हुन्छ? अल्सर गरेर हुन्छ। तर यो ब्याक्टेरियालाई नर्मल मान्छेमा खासै प्रब्लम हुन दिँदैन, किनभने नर्मल मान्छेमा कुन एन्टिबडी हुन्छ? आइजी एन्टिबडी, जसले यो ब्याक्टेरियालाई यो स्टोम्याकमा टास्नै दिँदैन। सो आइजी एन्टिबडी पनि के एउटा डिफेन्स मेकानिजम भयो। केही डिफेन्स मेकानिजमका कुरा। अब हामी हेर्छौँ कि के कुरा छन् जसले चाहिँ पेप्टिक अल्सर गराउन सक्छ, यानी कि त्यो डिफेन्स मेकानिजमलाई गडबड गरेर पेप्टिक अल्सर गराइदिन्छ। सो हामी हेरौँ इटियोलोजिकल एजेन्ट्स। इटियोलोजिकल एजेन्ट्स, सो यो इटियोलोजिकल एजेन्ट्समा सबभन्दा पहिलो एउटा ब्याक्टेरियाको नाम लिन्छु। यो ब्याक्टेरियाको नाम लिन एकदम जरुरी छ। ब्याक्टेरियाको नाम के हो? हेलिकोब्याक्टर पाइलोरी। सो हेलिकोब्याक्टर पाइलोरी जुन हुन्छ यो ब्याक्टेरियाले एकदम धेरै तपाईँले के गर्न सक्छ त, यसले केही किसिमको टक्सिन्सहरू प्रोड्युस गर्छ। सो 95% केसमा पेप्टिक अल्सर गराउनको लागि जुन ब्याक्टेरिया छ त्यो एच पाइलोरी ब्याक्टेरिया नै हो। यसले के गर्छ? केही टक्सिन्सहरू प्रोड्युस गर्छ। यो टक्सिन्सहरूले के गर्छ? म्युकोजा जुन हुन्छ त्यो म्युकोजाको लेयरलाई ड्यामेज गरिदिन्छ। के गर्छ? म्युकोजाको लेयरलाई ड्यामेज गर्छ। अब तपाईँले बुझ्नुभयो, इफ म्युकोजाको लेयर ड्यामेज भयो भने के हुन सक्छ? यो स्टोम्याक छ र स्टोम्याकको म्युकोजाको लेयर ड्यामेज भयो, म्युकोजाको लेयर मानव ड्यामेज भयो त के हुन सक्छ? जुन एसिड छ र प्लस के हुन्छ हेर्नुहोस्, स्टोम्याकमा खाना पनि पच्छ नि त केही मात्रामा, त खाना पचाउनको लागि इन्जाइम हुन्छ जो स्पेसली प्रोटिन पचाउनको लागि, यसको नाम के हो? पेप्सिन। त पेप्सिन एक्चुअली बनेको छ फुडको प्रोटिन पचाउनको लागि। के को प्रोटिन पचाउनको लागि? यानी कि फुड प्रोटिनलाई डाइजेस्ट गर्नको लागि पेप्सिन इन्जाइम हुन्छ। तर यो पेप्सिन अब मानौ कि यो म्युकोजाको कन्ट्याक्टमा अब आयो भने यसले के गर्छ? एसिड र पेप्सिन मिलेर, मानौ एसिडले पनि ड्यामेज गर्छ तपाईँलाई सेलहरूलाई, प्रोटिनहरूलाई, पेप्सिनले पनि ड्यामेज गर्छ प्रोटिनलाई। तर नर्मल मान्छेमा त खालि फुड खानाको प्रोटिनलाई डाइजेस्ट गर्थ्यो, तर यहाँ त म्युकोजा हटिहालेको छ। त अब डाइरेक्ट यो भित्रको जति पनि मासुहरू, मसलहरू छन्, स्टोम्याक वालको मसलहरू, यो मसलहरूमा डाइरेक्ट एट्याक गर्न सक्छ। र मसलहरू कोलाजन फाइबरहरूमा एट्याक गर्यो भने डाइरेक्ट यहाँ के गर्न सक्छ? खाल्डो गर्न सक्छ। यानी कि नाउ एसिड एन्ड पेप्सिन क्यान ड्यामेज अन्डरलाइङ स्ट्रक्चर्स, होइन? त्यो भित्र लाई गरेको जति पनि स्ट्रक्चर छ, मसलहरू छ, तिनीहरूलाई के गर्न सक्छ? ड्यामेज गर्न सक्छ एसिड र पेप्सिनले, होइन? एन्ड अल्टिमेटली कज अल्सर। अल्टिमेटली के बनाइदिन सक्छ? अल्सर। अल्सर भनेको के हो? अल्सर भनेको खाल्डो पर्नु। अल्सर भनेको ड्यामेज भएर जुन उसको नर्मल म्युकोजाको इन्टिग्रिटी हुन्छ त्यसलाई, त्यसको जुन ड्यामेज हुन्छ त्यसलाई हामी अल्सर भन्छौँ। सो वाट इज अल्सर? सो अल्सर इज डिसरप्सन or break in continuity of म्युकोजा। म्युकोजाको कन्टिन्युटीको जुन म्युकोजा कन्टिन्युअस थियो, अब कुनै पनि ठाउँमा म्युकोजा यदि ब्रेक भयो उसको कन्टिन्युटी भने त्यसलाई हामी के भन्छौँ? अल्सर भन्छौँ। त्यसलाई के भन्छौँ हामी? अल्सर भन्छौँ। चूँकि यो अल्सर स्टोम्याकमा छ त्यही भएर यसको नाम हो पेप्टिक अल्सर। अब हात खुट्टा जहाँ पनि हुनसक्छ अल्सर, तर स्टोम्याकमा छ भने यसको नाम के हो? पेप्टिक अल्सर। ठिक छ। र पेप्टिक अल्सरको वान अफ द कज हेलिकोब्याक्टर पाइलोरी। किन गराउँछ हेलिकोब्याक्टर पाइलोरी? हेलिकोब्याक्टर पाइलोरीले केही किसिमको टक्सिन निकाल्छ जुन टक्सिनले म्युकोजा लिएर ड्यामेज गर्छ। अब म्युकोजा ड्यामेज भयो भने एसिड र पेप्सिनले के गर्छ? अन्डरलाइङ स्ट्रक्चर्सहरूलाई ड्यामेज गर्छ। सो यसलाई यसरी चार्टमा लेख्दा अझै राम्रो हुन्छ। सो यसलाई यसरी चार्ट बनाएर लेख्नुहोस्, यानि कि तपाईँले फ्लो चार्ट बनाएर लेख्नुहोस् कि सबभन्दा के लेख्ने कि एच पाइलोरी यसले के गर्छ? यसले तपाईँले गर्छ तपाईँलाई प्रोड्युस टक्सिन एन्ड ड्यामेज म्युकोजा लेयर
यो ड्यामेज भएपछि के हुन्छ, एसिड एन्ड पेप्सिन ड्यामेज टु अन्डरलाइङ स्ट्रक्चर, भित्रको स्ट्रक्चर मसलहरूलाई एसिड र पेप्सिनले ड्यामेज गर्छ हुने हैन। अनि अन्डरलाइङ स्ट्रक्चर ड्यामेज भयो भने के को फर्मेसन हुन्छ, अल्सरको। के को फर्मेसन हुन्छ, अल्सरको। सो आई थिंक यो एच पाइलोरी कसरी अल्सर गराउँछ एकदम क्लियर भइसक्यो। एक्जाममा आयो भने यसरी लेख्नुहुन्छ भने फुलमा फुल मार्क पाइन्छ। अर्को कारणहरू पनि छन्, जस्तो मानौ कि कहिलेकाहीँ के हुन्छ, हामी एकदम धेरै लोकल एउटा कारण तपाईले थियो इटियोलोजीमा एच पाइलोरी। अर्को कारण के हुन सक्छ, एनएसएड्स। एनएसएड्स युज। एनएसएड्स भनेको के हो, एनएसएड्स भनेको तपाईलाई एनाल्जेसिक यानी कि पेनको लागि जुन ड्रग खान्छ हामी, पेन रिलिभिङ ड्रग्स, जस्तो हामी तपाईलाई जुन दुखाइको लागि जुन औषधिहरू खान्छ नि, जस्तो इक्जाम्पल आइबुप्रोफेन खान्छौँ हामी पारासिटामोल खान्छौँ, हामी मानौ कि मेफ्टल खान्छौँ, चाहे डाइक्लोफेनाक खान्छौँ, एसेक्लोफेनाक खान्छौँ हैन, निम्स खान्छौँ, निमोसलाइड खान्छौँ। सो यो जति पनि पेन ठिक गर्ने जो औषधिहरू हुन्छ हैन, त्यो औषधिहरूलाई हामी एनएसएड्स भन्छौँ। अब यो औषधिहरूले के गरेर हुन्छ, स्टोमाकमा जीआई ब्लड फ्लो जुन हुन्छ यानी कि ग्यास्ट्रोइन्टेस्टाइनल ब्लड फ्लोलाई इम्पेयर गर्छ। के गर्छ, ब्लड फ्लो इम्पेयर गर्छ। अब ग्यास्ट्रोइन्टेस्टाइनल मानौ कि यो स्टोमाक जुन छ यसको ब्लड फ्लो नै इम्पेयर भयो भने एक्चुअली म्युकोजा जुन लेयर बनिरहेको हुन्छ यहाँ, म्युकोजा लेयर कन्टिन्युसली बन्ने र टुट्ने भइरहेको हुन्छ। तर यो बन्नको लागि तपाईले ब्लड फ्लो यो स्टोमाकमा ब्लड जाउन धेरै जरुरी। हेर्नु, यतिकै सोच्नु न, ब्लड कुनै पनि ठाउँको लागि न्युट्रिसन कस्तो काम गर्छ। अब ब्लड फ्लो इम्पेयर भइहाल्यो त त्यो ठाउँमा राम्रो न्युट्रिसन पुग्छ, पुग्दैन। त्यो ठाउँको सेलहरू के हुन्छ, सेलको डेथ हुन्छ हैन। र यो डेथ ऊ आफै मरेको हो कि उसलाई केही नपुगेर मरेको हो, केही नपुगेर मरेको, आफै मरेको त होइन। त यस्तोलाई हामी के भन्छौँ, नेक्रोसिस के एपोप्टोसिस। यस्तोलाई हामी के भन्छौँ, नेक्रोसिस। सो एच पाइलोरीले पनि म्युकोजालाई ड्यामेज गरिरहेको थियो, तर म्युकोजल सेल्सहरू जुन थियो आफै मरिरहेको थियो कि अरूले मारिरहेको थियो। यसको यो पनि के भयो, नेक्रोसिस। यानी अल्सर हुने प्राय कारण के हो, नेक्रोसिस हो, न कि एपोप्टोसिस। ठीक छ। त नेक्रोसिस भएर यहाँको म्युकोजाहरू डिजेनरेट भएर तपाईलाई जुन अल्सर बन्छ त्यो भनेको पेप्टिक अल्सर हो। ठीक छ। सो अर्को कारण के थियो, एनएसएड्स को युज। अब कोही मान्छेले भन्छ नि जे कुरामा पनि पेन किलर खान थाल्छ। अब अलि पेट दुख्यो पेन किलर खाइदियो, अलि खुट्टा दुख्यो पेन किलर खाइदियो, केही पनि भयो पेन किलर खाइदियो। सो बारम्बार पेन किलर खायो भने तपाईले के हुन्छ, अल्टिमेटली अल्सर भइहाल्छ, पेप्टिक अल्सर भइहाल्छ। अर्को तपाईले के हुन सक्छ, कहिले काहीँ स्ट्रेसले। थर्ड नम्बर के हुन सक्छ, स्ट्रेस। हेर्नुस्, कोही मान्छेलाई नि मानौ कोही मान्छेले धेरै एच पाइलोरिक इन्फेक्सन पनि छैन, कोही मान्छेलाई अब एनएसएड्स पनि धेरै खाँदैन, त एकदम धेरै चिन्ता लिन्छ हरेक कुराको, एकदम धेरै स्ट्रेस लिन्छ हरेक कुराको। त स्ट्रेस जब तपाईँ धेरै लिनुहुन्छ नि त्यति बेला पनि तपाईँले के हुन सक्छ, अल्सर हुन सक्छ। सो स्ट्रेस इज अल्सो वान अफ द कज अफ अल्सर। यसको डिटेलमा अब स्ट्रेसले कसरी अल्सर गराउँछ तपाईहरूको लेभलमा चाहिँदैन, यति बुझ्नुहोस् कि स्ट्रेसले पनि अल्सर गराउँछ। अर्को कुरा तपाईले के हुन सक्छ, जेनेटिक फ्याक्टर। जेनेटिक फ्याक्टरमा के हेर्यो कि जो मान्छेहरूको ब्लड ग्रुप ओ छ, ब्लड ग्रुप ओ छ यानी कि ओ पोजिटिभ छ, त्यो मान्छेहरूमा अल्सर हुने चान्स धेरै नै छ। अब यो वंशानुगत उसको कुरा हो कि उसको ब्लड ग्रुप ओ छ, त्यही भएर उसको म्युकोजाहरू के छ, म्युकोजा आर भनरेबल। भनरेबल भनेको थोरै प्रब्लममा पनि मतलब ड्यामेज भइहाल्ने के। अब यस्तो म्युकोजा छ भने उनीहरूमा अल्सर हुने चान्स पनि धेरै भइहाल्यो। को कारण के हुन सक्छ, डायट्री फ्याक्टर। डायट्री फ्याक्टर जस्तो कोही मान्छे धेरै चिल्लो पिरो खान्छ हैन, जस्तो एकदम स्पाइसी, एकदम के भन्छ हट फुडहरू, एकदम तातो पुरै मुख जल्ने गरी जस्तो तातो कुरा खान्छ भने यस्तो कुराहरूले पनि के गर्न सक्छ, म्युकोजालाई इरिटेट गर्न सक्छ है। र म्युकोजा इरिटेट भयो भने म्युकोजा के भइहाल्न सक्छ, ड्यामेज भइहाल्न सक्छ। र म्युकोजा ड्यामेज भयो भने त बाँकी कुराहरू त तपाईँले थाहै छ के हुन्छ, एसिड पेप्सिनलाई आएर अन्डरलाइङ स्ट्रक्चर ड्यामेज गर्छ अनि अल्टिमेटली के भइहाल्छ, अल्सर भइहाल्छ। यो थियो तपाईले केही कारणहरू, पेप्टिक अल्सरको केही कारणहरू थिए हैन। अब पेप्टिक अल्सरको कहिले काहीँ डेफिनेसन सोद्धाखेरि के भन्ने त, के कसरी आफै मनले भन्दा हुन्छ। हेर्नुस्, पेप्टिक अल्सर जुन छ, आर अल्सर इन एरिया अफ
स्टोमक एन्ड कुन इन्टेस्टाइनमा प्राय ड्युडेनममा हैन स्टोमक एन्ड ड्युडेनम पहिला यति कुरा भन्नुस् अब त्यसपछि हामी के गर्ने यसरी फेरि अर्को पोइन्ट लेख्ने के हेर्नुस् तपाईँ कुनै पनि डेफिनेसन सोध्छ नि तपाईँले अब एकैचोटि पुरै डेफिनेसन रट्नु भएको छ भने ठिकै छ तर नरटेर आफैले बुझेको कुराहरू लेख्दा पनि झन् राम्रो हुन्छ त्यसलाई पोइन्ट पोइन्टमा लेखिदिनुहोस् एउटा कुरा लेखिदिनुहोस् कि यो अल्सर छ कहाँ कहाँ स्टोमक र ड्युडेनममा त्यसपछि लेखिदिनुहोस् नर्मल अल्सरको डेफिनेसन लेखिदिनुहोस् कि अल्सर इज डिफाइन्ड एज ब्रेक इन द नर्मल कन्टिन्युटी अफ म्युकोजा को नर्मल कन्टिन्युटी को ब्रेक हुनु नै के हो अल्सर हो अर्को कुरा स्पेशली ड्यू टू के ले मेनली गराइरहेको थियो एसिड एन्ड पेप्सिन ड्यामेज सो एसिड र पेप्सिन ड्यामेजले गर्दाखेरि तपाईलाई जुन अल्सरको फर्मेसन हुन्छ स्टोमक र इन्टेस्टाइन स्टोमक र ड्युडेनमको एरियामा यसलाई हामी के अल्सर भन्छौँ भने पेप्टिक अल्सर र यो अल्सर एक्चुअली किन भयो किन त्यहाँ के भयो सेल डेथ भयो एन्ड व्हाट काइन्ड अफ सेल डेथ वाज द्याट नेक्रोसिस सो नेक्रोसिस अकर्स इन म्युकोजा र नेक्रोसिस भएपछि अल्टिमेटली त्यो एरिया के भइदिन्छ डिजेनरेट भनेको त्यहाँ अब नेक्रोसिस भयो भने कि सिम्पली बुझ्दा हुन्छ त्यो एरिया पुरै मरेर त्यो एरिया सडेर हटिहाल्छ पेप्टिक अल्सरलाई हामी दुईटा भागमा बाँट्न सक्छौँ पेप्टिक अल्सरलाई हामी टु भागमा बाँट्न सक्छौँ एउटा भनेको स्टोमकमा हुने सो स्टोमकलाई हामी स्टोमकको लागि जहिले पनि कुन वर्ड युज गर्छौँ ग्यास्ट्रिक यानी ग्यास्ट्रिक अल्सर अर्को कुन अल्सर हुन सक्छ ड्युडेनल अल्सर है अब हामी के यो दुईटाको डिफरेन्स पढौँ जस्तो कोही मान्छे आयो हामी कसरी थाहा पाउने उसले ग्यास्ट्रिक अल्सर छ कि उसलाई ड्युडेनल अल्सर छ वी आर बेसिकली टकिङ अबाउट क्लिनिकल फिचर भनेको सिम्टम यानी कि यस्तो मान्छेहरूले के लक्षण लिएर आउँछ हेर्नुहोस् तपाईँहरू भोलि गएर यदि एज अ फार्मासिस्ट पढ्नु भइरहेछ या एज अ डक्टर पढ्नु भइरहेछ तपाईँहरूलाई भोलि गएर पेसेन्ट तपाईँको दोकानमा या तपाईँको क्लिनिकमा आउँछ नै केही न केही सिम्टम भनेर कि डक्टर साहेब मलाई यस्तो हुन्छ मलाई यति बेला पेट दुख्छ मलाई यसरी पेट दुख्छ सो तपाईँले पनि त सिम्टम जान्नै पर्यो नि होइन सो एउटा हेर्नुहोस् एउटा ग्यास्ट्रिक अल्सर जुन छ नि ग्यास्ट्रिक अल्सर भनेको के भयो कि अल्सर कहाँ प्रेजेन्ट छ स्टोमक होइन सो ग्यास्ट्रिक अल्सरमा मेन याद राख्ने अल्सर कहाँ छ स्टोमकमा छ अब सोच्नुहोस् यो मान्छेले खाना खायो खाने बित्तिकै के हुन्छ एसिड र पेप्सिन खाना खाने बेला निस्किन्छ कि अरू बेला निस्किन्छ र यसको स्टोमकमै अल्सर छ भने यसले अब दुख्छ कि दुख्दैन अब दुख्छ यानी कि पेन ड्युरिङ इटिङ कति बेला पेन हुन्छ मान्छेलाई हो त एब्डोमिनल जुन पेन हुन्छ यानी कि उसको पेट दुख्छ कति बेला पेट दुख्छ ड्युरिङ इटिङ खाने बेला पेट दुख्छ उसले भन्छ डाक्टर साहेब म जब खाना खान स्टार्ट गर्छु मलाई पेट दुख्न थाल्छ अनि यो कारणले गर्दाखेरि पेसेन्ट खाना खान्छ राम्ररी खाना खाँदैन यानी कि इम्प्रोपर फिडिङ राम्ररी खाना खाँदैन राम्ररी खाना खाँदैन भने के हुन्छ मान्छे मोटाउँछ कि दुब्लाउँछ यानी कि पेसेन्ट बिकम थिन सो यस्तो पेसेन्टहरू के भइहाल्छ पातुलो भइहाल्छ किन खाना खानै मान्दैन खाना खाने बित्तिकै पेट दुख्छ है त्यही भएर यस्तो पेसेन्टहरू के भइहाल्छ दुब्लो भइहाल्छ अब कोही मान्छेको मानौ अल्सर स्टोमकमा नभएर अल्सर ड्युडेनममा छ लेट्स सपोज यहाँ छ अल्सर सो यस्तो अल्सरलाई हामी के भन्छौँ ड्युडेनल अल्सर अब ड्युडेनल अल्सर छ भने यो मान्छेले हेर्नुहोस् के गर्छ यो मान्छेले जब मानौ कि पेट खाली छ मान्नु तपाईँ भोकाएको हुनुहुन्छ युआर हङ्ग्री छ भने के हुनसक्छ हेर्नुहोस् खाली पेटमा पनि तपाईँले के भइरहेको हुन्छ कहिलेकाहीँ ग्यास निस्किरहेको हुन्छ यानि एसिड निस्किकै हुन्छ र यो एसिडहरू के गर्न सक्छ अब खाना पनि छैन कि यहीँ बसिहालोस् एसिड त यहाँबाट एसिड सर्केर कता गइहाल्छ ड्युडेनमतिर अब ड्युडेनममा पेन हुन्छ कि हुँदैन यानि पेन कति बेला भइरहेछ पेन ड्युरिङ इम्प्टी स्टोमक या हामी यस्तो भन्न सक्छौँ हङ्ग्रीको बेला यानी यो मान्छे जब भोकाउँछ नि त्यति बेला यसलाई पेन हुन्छ
त यो भोक खाना खा मतलब भोके जब वो मान्छे भोकै हुन्छ त्यति बेला पेन हुन्छ त यसलाई के लाग्छ कि खाना खाने बित्तिकै अब सबै स्ट्रिट त खानामा बसिहाल्यो त ड्युडेनमतिर कम गयो त खाना खाने बित्तिकै यसको पेन के भइहाल्यो कम यानी कि पेन डिक्रिजेज अन इटिङ पेन खाना खाएपछि के भइहाल्छ घटिहाल्छ अब यो पेन उसले के उसको दिमागमा के आउँछ कि म त खाना खान्छु भने पेन घट्छ त उसले अझै कम खाना खान्छ कि बढी खाना खान्छ बढी खाने धेरैचोटि खाना खान्छ उसले यानी उसको के भइहाल्छ फ्रिक्वेन्ट इटिङ भइहाल्छ धेरैचोटि खाना खान्छ के यो कारणले गर्दाखेरि के हुन्छ यो कारणले अल्सर हुँदैन यो कारणले पेसेन्ट मोटो भइहाल्छ धेरै खाना खायो भने के हुन्छ पेसेन्ट मोटो भइहाल्छ होइन सो पेसेन्ट के भइहाल्छ फ्याट भइहाल्छ सो एउटा मोटो मान्छे आयो तपाईँले भन्छ एउटा मोटो मान्छे आएको छ मोटाएर आउँछ उसले भन्छ डाक्टर साहब म खाली पेट हुन्छ अनि बढी पेट दुख्छ मतलब बिहान सुतेर उठ्छु भने बढी पेट दुख्छ खाना खाएपछि कम पेट दुख्छ भने त्यो पेसेन्ट के को पेसेन्ट हो ड्युडेनल अल्सरको पेसेन्ट हो को सिम्टमहरू के हुन सक्छ हेर्नुस् त यो अल्सर छ भने अब अल्सरमा के भइरहेछ अल्सर भनेको खाल्डो भइरहेछ यहाँ ड्यामेज भइरहेछ त यहाँको ब्लड भेसलहरू पनि त ड्यामेज भयो होला त यहाँबाट ब्लिडिङ हुन्छ कि हुँदैन ब्लिडिङ हुन सक्छ अब ब्लिडिङ भयो भने यो ब्लिडिङ दिशातिर पनि जान सक्छ चाहे मान्छेले उल्टी गर्यो भने मुखतिरबाट पनि आउन सक्छ ब्लिडिङ होइन अब मुखतिरबाट ब्लिडिङ आयो भने त्यसलाई हामी के भन्छौँ हेमाटेमेसिस भन्छौँ के भन्छौँ हेमाटेमेसिस भनेको भोमिट ब्लड इन भोमिटमा के आउनु ब्लड आउनु र यतातिर गयो भने कतातिर आउँछ हो यानी कि स्टुलमा आउँछ होइन सो स्टुलमा के आउन सक्छ ब्लड इन स्टुल र यस्तो केसमा जुन ब्लड स्टुल आउँछ त्यो रातो ब्लड आउँदैन के तपाईँले कस्तो ब्लड जस्तो त्यो स्टुलको कलर चेन्ज भइहाल्छ त्यो स्टुलको कलर के भइहाल्छ ब्ल्याक भइहाल्छ के भइहाल्छ ब्ल्याक किन ब्ल्याक भइहाल्छ किन यो ब्लड जब यो ब्लड जुन हुन्छ यो एसिडसँग मिक्स हुन्छ नि त हेर्नुहोस् ब्लड प्लस एसिड जब मिक्स हुन्छ नि त यसले के गर्छ यसले ब्ल्याक कलर दिइहाल्छ के कलर दिइहाल्छ ब्ल्याक कलर दिइहाल्छ त्यही भएर यस्तो मान्छेको स्टुल ब्ल्याक आइरहेको हुन्छ त हामीले यो बरु नसोध्ने कि तपाईँको स्टुल रातो आइरहेछ यो सोध्दा कि तपाईँको स्टुल कालो आइरहेछ यो सोध्ने हो यस्तो पेसेन्टलाई बुझ्यौ नि त यसको सिम्टमहरू के भयो एउटा भयो तपाईँलाई हेमाटेमेसिस द्याट इज ब्लड इन भोमिट र अर्को भनेको ब्ल्याक कलर स्टुललाई हामी के भन्छौँ मेलिना भन्छौँ के भन्छौँ मेलिना MELENA मेलिना भन्छौँ सो यसलाई यसको क्लिनिकल फिचर के हुनसक्छ हेमाटेमेसिस र मेलिना पनि हुनसक्छ अर्को भोमिटिङ आफै भइहाल्यो एउटा सिम्टम के हुनसक्छ भोमिटिङ पनि हुनसक्छ र अघि हामी वेटको कुरा गरि नै हाल्यौँ ग्यास्ट्रिक अल्सर छ भने वेट लस हुन्छ र पेप्टिक अल्सर ड्युडेनल अल्सर छ भने वेट गेन हुन्छ यसको यस्तो मान्छेहरूको हामीले ब्लड टेस्ट गर्नु पर्यो के गर्नु पर्यो ब्लड टेस्ट यानी इन्भेस्टिगेसन गर्नु पर्यो यसको हामी टेस्ट पठाउँछ जस्तो तपाईँ कहिले पनि डाक्टरले जानुहुन्छ डाक्टरले तपाईँले सबै कुरा सोधेर त्यसपछि इन्भेस्टिगेसन पठाउँछ कि पठाउँदैन रगत चेक गराउनुहोस् दिशा चेक गराउनुहोस् हेर्नु त तपाईँले एउटा कुराले ब्लड टेस्ट गर्नु पर्यो त ब्लड टेस्टमा जुन टेस्ट गर्छौँ हामी के गर्छौँ कम्प्लिट ब्लड काउन्ट हेर्छौँ के हेर्छौँ कम्प्लिट ब्लड काउन्ट अब कम्प्लिट ब्लड काउन्ट भनेको के हो कम्प्लिट ब्लड काउन्ट भनेको जस्तो नर्मली ब्लडमा के हुन्छ आरबिसी हुन्छ WBC हुन्छ प्लेटलेट हुन्छ सो यो आरबिसी WBC प्लेटलेट सबै त हेर्नु पर्यो नि यो सबै हेरे यो सबैको संख्या कस्तो छ त्योहरू हेर्नु पर्यो सो त्यसलाई हेर्ने टेस्टलाई के भन्छ हामी कम्प्लिट ब्लड काउन्ट अर्को एच पाइलोरी जुन ब्याक्टेरिया छ त्यसलाई हामी स्टुलमा हेर्छौँ के सो डायग्नोसिसको लागि हामीले चाहिँ कम्प्लिट ब्लड काउन्ट गर्छौँ र स्टुलमा हामी के गर्छौँ एन्टिजेन टेस्ट गर्छौँ सो स्टुल एन्टिजेन टेस्ट गर्छ हामी के को लागि त एच पाइलोरी हेर्नको लागि कि एच पाइलोरीको एन्टिजेनहरू स्टुलमा छ कि छैन दिशामा छ कि छैन भनेर हेर्न हामी स्टुल एन्टिजेन टेस्ट गर्छौँ अब यसपछिको हामी अब यसको ट्रिटमेन्टमा जान्छौँ यसको ट्रिटमेन्टको लागि हामीले चाहिँ जीआई ट्र्याक्टको जुन हामीले ड्रग्स एक्टिङ अन ग्यास्ट्रोइन्टेस्टाइनल भिडियो हामीले जुन भिडियो बनाएको छौँ त्यसमा पनि हामीले त्यो ड्रगको कुरा गरेको छौँ होइन सो त्यहाँबाट पनि हेर्नुहोस् तै पनि म अलिक फास्टमा नामहरू लिइहाल्छु सो यसको ट्रिटमेन्टको लागि हामीले के गर्नुपर्छ एन्टी एसिडिक एजेन्टहरू दिनुपर्छ जस्तो एन्टी एसिडिक एजेन्टमा के पर्छ त एउटा भन्छ H2 ब्लकरहरू सो H2 ब्लकरहरू भनेको के हुन्छ त रानिटिडिन सिमेटिडिन फोमाटिडिन योहरू पर्छ है अब यसपछि हामी PPI दिनुपर्छ PPI यानी कि प्रोटोन पम्प इन्हिबिटर पनि दिन सकिन्छ है सो प्रोटोन पम्प यसको इक्जाम्पल के हो पान्टोप्राजोल राबेप्राजोल
प्राजोल जोल हैन सिमेप्राजोल ओस्मिप्राजोल ठिक छ सो योहरू पनि दिन सकिन्छ ओके को हामीले अल्सर प्रोटेक्टिभ ड्रग हामीले दिनुपर्छ अल्सरलाई बचाउने ड्रग अल्सर प्रोटेक्टिभ ड्रग सो अल्सर प्रोटेक्टिभ ड्रग को नाम हो भेरी फेमस ड्रग सुक्रलफेट के त सुक्रलफेट यो ड्रग दिन सकिन्छ र अर्को एच पाइलोरीलाई मार्नको लागि हामीले ट्रिपल रेजिमेन थेरापी चलाउन सक्छौं के चलाउन सक्छौं ट्रिपल रेजिमेन थेरापी सो ट्रिपल रेजिमेन थेरापीको लागि मैले ट्रिक्स सिकाएको थिएँ CAO काओ र MAO माओ कुनै एउटा युज गर्नुस् 14 डेज को लागि सो C बाट के हुन्छ त CAO काओ बाट के हुन सक्छ त क्ल्यारिथ्रोमाइसिन एमोक्सिसिलिन र अर्को भइहाल्यो ओमिप्राजोल हैन यो कति दिनको लागि 14 दिनको लागि दिने या त माओ भनेको मेट्रोनिडाजोल एमोक्सिसिलिन र अर्को ओमिप्राजोल यो पनि दिने तपाईले 14 डेज कुनै एउटा दिने यदि काओ दिने या त माओ दिने सो दिस वेयर द all over the drugs acting on the पेप्टिक अल्सरको लागि यति नै ड्रगहरु छन् हामीसँग सो थ्यांक यू फर वाचिङ दिस भिडियो थ्यांक यू